लेट मी स्टार्ट विथ द लेंथ अफ द फिडिङ ट्युब. लेंथ अफ द एनजी फिडिङ ट्युब भनेको चाहिँ एफसी अथवा के भन्ने के हुन्छ, नाकको टुप्पो भन्दाखेरि के हुन्छ, कानको टुप्पोदेखि इयर लोब टु द अम्बिलिकस, नाकबाट कानमा, कानबाट तल जाने भने इयर लोब टु द अम्बिलिकसमा सम्झिनु पऱ्यो. डिप कोमामा छ 15 डेजसम्म, तिमीले के हुन्छ बेस्ट भने इन्टेरलै हो, तर ग्यास्ट्रोसो पनि एनजी ट्युब हाल्दाखेरि चाहिँ एस्पिरेसनको रिस्क हुन्छ, किन दुइटै स्टोमकसम्म मात्र जान्छ. स्टोमकभन्दा तल भने जेजुनो भन्छ, त्यही भएर जेजुनोटिकल फिडिङ दिनु राम्रो हो. कन्ट्राइडिकेसन अफ इन्टेरल न्युट्रिसन भनेको अब तिम्रो यो तिनटैमा माथिबाट अब्स्ट्रक्सन छ भने दिन मिल्दै मिल्दैन, डायरिया फिस्टुलाहरूले गर्दाखेरि नि गइरहेको छ, त्यही भएर मिलेन. आइबिडी र सिभियर पेनिटिस, पहिला भने सिभियर पेनिटिस पनि थियो तर अहिले चाहिँ इन्टरफिडिङ्स एलाउ गरेर आइबिडीले नै एलाउ गरेको छ है त. अब फिडिङ जेजुनोस टु मोस्ट प्रोफेबल रुट किन भन्दाखेरि चाहिँ क्रोनिक पेनकाइटिस छ, पेनकाइटिसले गर्दाखेरि तिम्रो मेजर कोर्समा अब हामीले अलिक ठुल्ठुलो केसहरूमा फिडिङ एफसीहरू राखिरहेको हुन्छ, त्यसकै फिडिङकै लागि भनेर. रेकगनाइज फ्रिक्वेन्ट कम्प्लिकेसन अफ इन्टेरल फिडिङ, इन्टेरल फिडिङले के गर्छ भन्दाखेरि तिम्रो अब कन्स्टिपेसन गराइहाल्छ, एस्पिरेसन हुने चान्सेस हुन्छ, डायरियाहरू हुन्छ है त. नट अ कन्ट्राइन्डेसन इन्टेरल न्युट्रिसन, कन्ट्राइन्डेसन भन्दा नट रेकमेन्डेड भनौँ न, मेजर सर्जरीजहरूमा चाहिँ नट रेकमेन्डेड छ ओरल फिडिङ है त. फर मेजर सर्जरी अपर जिआई हेपाटोबिलियरी पेनकाइटिकहरूमा चाहिँ के हुन्छ ओरल फिडिङ अलिकति अलिक पछि. नट अ कन्ट्राइन्डिकेसन फर इन्टेरल न्युट्रिसन भनेको आइबिडी, अब सिभियर पेनकाइटिस र आइबिडीमा छ भने आई विल गो विथ आइबिडी है त. नेक्स्ट भनेको के हुन्छ पर्क्युटेन्सिटी विच अफ द फलोइङ नट, पुस टेक्निक थाहा छ, पुल टेक्निक थाहा छ, इन्ट्रोड्युसर, इन्ट्रोड्युसर लगाएर गर्ने तान्ने हो है त. अनि टिपिएन एपेरेन्ट न्युट्रिसन नट युज इन दि पेनकाइटाइटिस, पेनकाइटाइटिसमा के हुन्छ मोस्ट प्रोबेबली के हुन्छ इन्टेरल फिडिङ नै राम्रो भनेर भन्छ है त. र पेसेन्ट टिपिएन डेभलप डेफिसियन्सी, सबैको डेफिसियन्सी हुनसक्छ. विच अफ द फलोइङ नट इन्क्लुडेड इन द टिपिएन, लिपिड प्रोटिन कार्बोहाइड्रेट भइहाल्छ, फाइबर हुँदैन. साइड इफेक्ट्स अफ द पेरेन्टल न्युट्रिसन, हाइपोग्लाइसिम, हाइपरग्लाइसिम सबै नै हुन्छ, हाइपरग्लाइसिम, हाइपरफोस्फेटिमा बुक अनुसार सबै नै छ. त्यसमा अलिक बेस्ट बेन फर टोटल प्यारेन्टल न्युट्रिसन भने सब क्लेबिन हो, त्यही भएर सबसे सब सब भनेको सब राम्रो है, सबसे क्लेबिन. अब यो यहाँबाट क्लेबिन झ्याप हाल्थ्यो, यो इन्टर जुगुलरबाट भित्रभित्र प्रिक गर्नुभन्दा सब क्लेबिन नै राम्रो हो. सब क्लेबियन पछि चाहिँ इन्टरनल जुगुलर है त भित्र, त्यही भएर भित्र हाल्नलाई गाह्रो हुन्छ, त्यही भएर न्युमोथोराक्सहरू हुने भित्रतिर भेनहरू पङ्चर गर्छु भनेर बरु सब क्लेबिन छ त्यही राम्रो. नट इन्डिकेसन अफ टिपिएन, अब क्रोनिक लिभर डिजिज र एक्युपेन्क्युपेन्क्राइटिसमा पनि तिमीले इन्टेरलै दिनु भन्छ, तर सिभियर छ भने कहिले काहीँ नट इन्डिकेटेड हो क्रोनिक लिभर डिजिज. टिपिएन इज इन्डिन अल एफ्स, अब सेप्सिस बर्नमा पनि टिपिएनहरू दिन मिल्छ, सेप्सिसमा त तिम्रो अब किन दिनु पऱ्यो टिपिएन भनेर हुन्छ, अब एकदमै सेप्सिस मात्रै छ नि त होइन, सेप्टिक सकहरू हुनसक्छ. ट्रु अबाउट टिपिएन, लिपिड फर्म्स 20% अफ द इनर्जी, 93 in 1 र 2 in 1 पाउँछ. 3 in 1 60-20-20, 60 भनेको कार्बोहाइड्रेट, 20 भनेको प्रोटिन भयो, 20 भनेको के हुन्छ लिपिड भयो. 2 in 1 भनेको 75-25 कार्बोहाइड्रेट, 25 चाहिँ के हुन्छ प्रोटिन हुन्छ. विच अफ द फलोइङ इज नट ए कम्प्लिकेसन अफ टिपिएन, टिपिएनले गर्दाखेरि के हुन्छ, अब हाइपर कोलेस्ट्रोलमा 100% हुन्छ, अब हाइपरफोस्फेटिमा हाइपोफोस्फेटिम दुवै छ, अब यसमा एन्सर हाइपरफोस्फेटिमा लगाएको छ, तर आई एम कन्फ्युज किनभने सबैमा छ. विच अफ द फलोइङ नट अ कम्प्लिकेसन अफ टिपिएन, टिपिएनले गर्दाखेरि कन्सिभ कार्डियक फेलियर अफ डिरेक्ट, अब मेटाबोलिक बोन्डिज, हाइपर क्याल्सियम, इसेन्सियल फ्याट एसिडिटी अफकोर्स भइहाल्छ, हाइपोफोस्फेटिम भइहाल्छ, कन्सिभ कार्डियक फेलियर, फ्लुइड ओभरलोडेड हुनु भएर इन्डाइरेक्ट भएर नट अ कम्प्लिकेसन भनेर दिन मिल्छ होइन. मोस्ट कमन कम्प्लिकेसन अल इन्क्लुड अल एक्सेप्ट अब त्यही एमिनो एसिड हाइपर अस्मोलर डिहाइड्रेसन पनि हुन्छ, सबै नै हुन्छ, सबै नै हुन्छ, एजोटेमिया पनि हुन्छ होइन. विच इज द बेस्ट मेथड फर सप्लिमेन्टिङ न्युट्रिसन पेसेन्ट्स वेभ म्यासिभ रिसेक्सन छ भने त तिम्रो प्यारेन्टेरलाई राम्रो. विच अफ द फलोइङ कम्प्लिकेसन अन टिपिएन एक्सेप्ट हाइपर, हाइपो ट्राइग्लिस, हाइपर हुन्छ है, ट्राइग्लिसराइड त थाहा छ. मोस्ट कमन कम्प्लिकेसन अफ टिपिएन क्याथर रिलेटेड कम्प्लिकेसन, त्यही भएर जसलाई पनि इन्फेक्सन छ फिभर आउँछ है त. रिलेटेड भने चाहिँ न्युमोथोराक्स, मान्छे मर्न सक्छ, त्यही भएर हामीले चेस्ट ट्युब स्ट्यान्डमा भनेर भन्छौँ. टिपिएन फर 20 डेज प्रेजेन्ट विथ विकनेस, भट्टाइगो एन्ड कन्भल्सन, कन्भल्सन ब्रेनमा इफेक्ट हुनु पऱ्यो, ब्रेनमा इफेक्ट हुनु भनेको त्यही अब तिम्रो के हुन्छ रिफ्लेक्सहरू हाइप, म्याग्नेसियमले के हुन्छ रिफ्लेक्सहरू डिक्रिज हुन्छ भने त थाहा छ होइन. रिफ्लेक्स भनेको नर्भको कारण कन्भल्सनहरू आउनसक्छ, विकनेस भट्टाइगोहरू पनि आउन सक्ने कारण त्यहाँबाट भयो. इन आइभी होइन हाइपर एलिमेन्टेसन विगी के दिन्छ, एमिनो एसिड त दिने होइन, आइभी हाइपर एलिमेन्टेसन एमिनो त्यो के हो फ्याट कार्बोहाइड्रेट र एमिनेसिस दिने, प्रोटिन दिने, कम्प्लिकेसन अफ टिपिएन इन्क्लुड अल अफ द अबभ. इन एल्युमिनियम इज रेस्ट्रिक्टेड बिकज यो एकदमै महँगो छ है. क्यासिनिन सुनेकै छैन, डज नट रेज द अनकोटिक प्रेसर, ए अनकोटिक प्रेसर त अलिकति हाई नै हुन्छ. फलोइङ टिपिएन वान एक्सप्रेस वेट गेन आफ्टर एक हप्तासम्ममा, सधैँ रेस्पोन्स हेऱ्यो भने एक हप्ता, मिनिमम अमाउन्ट अफ प्रोटिन्स रिक्वायर फर पोजिटिभ भएर, यो नामैले हुन्छ पोजिटिभ नाइट्रोजन ब्यालेन्स N60 है त, नाम के हुन्छ N45 र N90 आउँछ होइन, यो त के भन्छ 60 ग्राम पर डे है त प्रोटिन्स. त्यसपछि डिफिसियन्स अफ विच फलोइङ सिन इन द हाइपर एलिमेन्टेसन एक्सेप्ट, अब के हुन्छ सबैमा नै हुन्छ. अनि फलोइङ टिपिएन वेट लस इज सिन अप टु 7 डेज, त्यही त 7 दिन चाहिँ तिम्रो के हुन्छ एक हप्तासम्म चाहिँ हेर्न मिल्छ. टिपिएन मेबी कम्प्लिकेटेड बाई हाइपर क्यालसेमिया, अब के हुन्छ हाइपर क्यालसेमियाको कम्प्लिकेसन हुनसक्छ होइन. अनि कम्प्लिकेसन अफ टिपिएन इज मेटाबोलिक एसिडोसिस है. अनि त्यसपछि क्रोनिक भमिटिङ लिड्स टु अल एक्सेप्ट
भमिटिङ गर्दा गर्दा एचसिएल भमिट गरेपछि अल्कालोसिस हुन्छ, हाइपोकेलेमिया विथ अल्कालोसिस भमिटिङ भयो, कन्डिसन विच डज नट कज मेटाबोलिक एसिडोसिस पाइलोरिक स्टेनोसिस नै हो। फिस्टुलस कन्डिसन्स गिभ राइज टु म्याक्सिमम फ्लुइड, अब फिस्टुलस कन्डिसन गिभ राइज टु म्याक्सिमम फ्लुइड, म्याक्सिमम फ्लुइड भनेको चाहिँ के छ रुल भन्दाखेरि, यो स्टोमक छ यहाँ जेजिनम छ भने जति प्रोक्सिमल भयो त्यति नै बढी हुन्छ होइन, तर एक्सेप्ट द ग्यास्ट्रिक, ग्यास्ट्रिकको छोडिदियो भने चाहिँ यो तिनवटामा सबसे प्रोक्सिमल भने डुडेनल छ, त्यही भएर डुडेनम भयो एन्सर है त। हाइएस्ट कन्सन्ट्रेसन अफ पोटासियम पोर्ट क्लोर भनेर सम्झिने कोलोनमा हुन्छ है त, कोलोनमा के हुन्छ 30 mg/L के हुन्छ एब्जर्भेसन भइरहेको हुन्छ। मोस्ट कमन कज अफ मेटाबोलिक एल्कालोसिस भनेको पाइलोरिक स्टेनोसिस नै हो। हाइपोप्रोटिन इन एम मल्टिपल एम प्रोटिन हुन्छ होइन, अलरेडी एम प्रोटिन अलरेडी अर्को प्रोटिन भइसकेपछि के हुन्छ तिम्रो एम प्रोटिन भएपछि के हुन्छ इन्क्रिज भइसक्यो त्यो वाटर त घट्ने भयो, त्यही भएर के हुन्छ वाटर घटिसकेपछि सिधा हाइपोनेट्रेमिया हुन्छ, किन एम प्रोटिनले गर्दाखेरि अनकोटिक प्रेसर बढाएपछि त तान्छ। अल अफ द फलोइङ आर सिन इन पर्सिस्टिङ भमिटिङ एक्सेप्ट डिक्रिज पोटासियम इन द युरिन, प्याराडोक्सिकल एसिड युरिया हुन्छ भनेपछि त के हुन्छ एचसिएल जाने भयो नि त होइन, क्लोरिन पनि जान्छ एचसिएल पनि जान्छ भनेपछि पोटासियम चाहिँ के हुन्छ एब्जर्ब गर्छ है त। अनि आफ्टर युरेटर सिग्मोइडोस्टोमी, युरेटर भनेपछि के हुन्छ कोलोन, कोलोनको लागि डिके सर चाहिन्छ, डिके डिक्रिज पोटासियम, तर के हुन्छ आउने साथै के हुन्छ आगो आगो बल्छ भने चाहिँ एचसिएल इन्क्रिज हुन्छ भने चाहिँ हाइपरक्लोरेमिक एसिडोसिस हुन्छ। इन पोस्ट बर्न पेसेन्ट ट्रु इज हाइपर क्यालेमिक एसिडोसिस, किन सेल लाइसेन्स हाइपर क्यालेमिक भइहाल्छ एसिडोसिस भएर, नट इम्पोर्टेन्ट कज अफ हाइपोनेट्रेमिया, एक्सेसिभ स्वेटिङ, जति स्वेटिङ भए पनि अब सोडियम नै घटाउने गरेर अलिक कम हुन्छ है त। मेटाबोलिक चेन्जेस एक्सेसिभ भमिट इन्क्लुड द फलोइङ, गरे किन मेटाबोलिक एल्कालोसिस किन एचसिएल, एल्कालोसिस भनेको हाइपोक्यालेमिया हो। हाइएस्ट कन्सन्ट्रेसन अफ पोटासियम इज इन डायरोज सोल्युसन, नामै के हुन्छ दरोज सोल्युसन हो कि, दरोहरूलाई केरा खानु पऱ्यो होइन, ल्याक्टेटेड पोटासियम भनेर, यसको नामै के हुन्छ डायरोज सोल्युसन। अब तिम्रो पिक्चर हेर्ने हो भने पनि डायरोज सोल्युसनको भेरी भेरी इम्पोर्टेन्ट पिक्चर, अब यो हेरे पोटासियम क्लोराइड एन्ड सोडियम क्लोराइड एन्ड सोडियम ल्याक्टेट है त, डायरोज सोल्युसन दरो हुनलाई के हुन्छ केरा खाने भने जस्तै हो कि यो। त्यसपछि अब नेक्स्ट, अब इडीमा हुनको लागि के हुन्छ इडी पिटिङ हुन, इडिए डी भनेर 4 होइन 4.5 भइहाल्यो। अनि इन पेसेन्स डिपेन्डिङ इन्टायरली अन द प्यारेन्टेरल, देयर इज वेट लस अफ डेली, अब के हुन्छ 15% प्यारेन्टेरल फ्लुइड्स होइन 150 gram के हुन्छ वेट लस हुनसक्छ। अब के हो 20 mg/L केसिएल, केसिएलमा के हुन्छ, केसिएल दिन मेटाबोलिक एल्कालोसिस भने हाइपोक्यालेमिया, हाइपोक्यालेमिया भएपछि केसिएल दिनु पऱ्यो भनेर सोच्नु पऱ्यो। हेमासिल भनेको अर्को नाम नै पोलिएजेल रहेछ, पोलिएजेल भएपछि डिग्रेडेड जेलाटिन त हुने नै भइहाल्यो, हेमासिलको अर्को नाम के हुन्छ पोलिजेलिन, पोलिजेलिन भनेको के हो अब जेलाटिन भयो त्यही है त डिग्रेडेड पोलिजेलिन। इन द इम्युन पोस्ट अपरेटिभ बडी पोटासियम इज, अब पोस्ट अपरेटिभमा के हुन्छ स्ट्रेस, स्ट्रेसमा के हुन्छ सबै इन्क्रिज हुन्छ, त्यही भएर के हुन्छ स्ट्रेसले गर्दा फेरि के हुन्छ एल्डोस्टेरोन, एल्डोस्टेरोन काम भनेको पोटासियम सेक्रेसन, त्यही भएर एक्सक्रिटेड एक्सेसिभली हुन्छ पोटासियम। लो मोलिकुलर डेक्सट्रान इज कन्ट्राइन्डिकेटेड, अब यो भने डेक्सट्रान, डेक्सट्रानले यस्तो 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 गोलो गोलमा रिल्याक्स फर्मेसन बनाउनु भएर भएको भएर तिम्रो थ्रम्बोसाइटोपेनियामा पनि के हुन्छ काम लाग्दैन, थ्रम्बोसाइटो प्लेटलेट्समा पनि डिसफङ्सन गर्छ है त लो मोलिकुलर डेक्सट्रान, डेक्सट्रानको दुईवटा कुरा थाहा पाउनु पर्ने। सिबिबी एन्ड पल्मोनरी गिभ एन एक्युरेट एसेसमेन्ट अफ अल अफ द फलोइङ एक्सेप्ट टिस्यु पर्फ्युजनको लागि चाहिँ युरिन आउटपुटै हेर्नुपर्छ, भोल्युम ओभरलोड डिप्लेसन एमआईहरू के हुन्छ सिधै सिधै हेरेर देख्न सक्ने कुराहरू भयो। 10% एक्स्ट्रा सुगर भने साथै के हुन्छ अब हेर हाइपर अस्मोलारिटी भइहाल्छ, त्यही भएर हाइपरटोनिकै त। अब अर्को इन अ पेसेन्ट विथ मल्टी सिस्टम ट्रमा द प्रेजेन्स अफ हाइपरटेन्सन एलोङ विथ द एलिभेटेड सिबिपी इज सजेस्टिभ अफ, अब के छ यसमा हाइपरटेन्सन छ सिबिपी पनि हाई छ होइन, त्यो भनेको चाहिँ के हो भन्दाखेरि बेक्स्ट्रायड जस्तै कार्डियोपल्मोनरी प्रब्लमै होला भनेर सम्झिनु पऱ्यो। ब्राडिकार्डिया एन्ड हाइपोटेन्सन भनेको भयो यु सुड गो फर स्पाइनल कॉर्ड इन्जुरीतिर सोच्नुसम्म। बेस्ट मेथड टु एसेस द एडिक्वेसी अफ द रिप्लेसमेन्ट सधैँ युरिन आउटपुट, वेज फेल्ड 5 days तिम्रो ग्रोथ हर्मोन लेभल इन्क्रिज डिक्रिज हुन्छ हुँदै हुँदैन। कन्टेन्ट अफ सोडियम, सोडियममा के हुन्छ सरी सोडियम इन रिङ्गर्स ल्याक्टेटमा 130 हुन्छ होइन 130-154 चाहिँ तिम्रो सोडियम क्लोराइडमा हुन्छ। फ्रुक्टोज इज नट युज इन आइभी इन्फ्युजन एज इट कज नन रे, सोडियम कन्टेन्ट इन 1 liter त्यो त नर्मल सलाइनमा 154 हो, याद हुनै पर्ने कुराहरू हो। अनि पोस्ट अपरेटिभ पेसेन्ट विथ पिएच 7.25 मिन हाइड्रेट प्रेसर 60 mmHg ट्रिटेड विथ फ्लुइड थेरापी है विथ सिबिपी, किनकि के हुन्छ 7.25 छ मिन हाइड्रेट प्रेसर लो छ भने त फ्लुइडै दिनु पऱ्यो नि पहिला सुरुमा होइन, मजाले फ्लुइड दिने। मोस्ट कमनको वाटर इन्टोक्सिकेसन सधैँ 5% एक्सट्रोज दिन्छ, त्यसले गर्दाखेरि वाटर इन्टोक्सिकेसन गरेर यो क्वेसनको लागि नेक्स्ट अर्कोचोटिमा भन्छु है यसको एन्सर। आफ्टर 30% अफ द लड इन आरटिए वाट इज द नेक्स्ट इन्भेस्टिगेसन, 30% भने चाहिँ स्टेज सीलाई के हुन्छ फ्लुइड दिएपछि चाहिँ जति पनि फ्लुइड च्यालेन्ज गर नि मजासँगले। विच अफ द फलोइङ इज बेस्ट मेथड टु इन्टेक अफ द फ्लुइड इन द पोलिट्रमा पेसेन्ट भने युरिन आउटपुट सधैँ हाम्रो राजा। विच अफ द फलोइङ इज हाइपरटोनिक 3% एनएसिएल भने सोडियम नै बढी भएपछि यो त अफकोर्स भइहाल्यो। अनि अल द इलेक्ट्रोनाइट आर सिन इन इमिडिएट पोस्ट अपरेटिभ एक्सेप्ट के हो
स्ट्रेस हर्मोनले गर्दा फेरि के हुन्छ पोटासियम लस गराइदिन्छ है क्या, नट द सोडियम चाहिँ रिटेन्सन गराइदिन्छ है त। ब्लड लस ड्युरिङ द मेजर सर्जरी इज बेस्ट एस्टिमेटेड बाई सक्सन बोटल है, धेरै धेरै बोटल बोटल कतिवटा भयो, सक्सन बोटल कतिवटा युज हुन्छ, कन्सन्ट्रेसन सोडियम, यो रिपिट क्वेसन हेरौँ, यो आइसोटोनिक सोल्युसन है रिङ्गस ल्याक्टेट भइहाल्यो, दिस एलिमेन्टल डाइट इन चिल्ड्रेन इन्क्लुड हाइपरटोनिक, डिहाइड्रेसन हुनसक्छ, डम्पिङ सिन्ड्रोम पनि हुनसक्छ है त एलिमेन्टल डाइटले गर्दाखेरि। यो चाहिँ एउटा मस्ट नो क्वेसन 69 नम्बरको है त। अनि अर्को भनेको न्युट्रिसनल एसेसमेन्ट अफ द मसल प्रोटिन भने मिड आर्म सर्कमफेरेन्स, मसल मसल ए मस्कुलर भनेर के हुन्छ, मिड आर्म सर्कमफेरेन्स हामीले यस्तरी लिनुपर्छ है त। कर्टिसोल लेभल रिटर्न्स टु नर्मल विदिन 3 to 4 days, आफ्टर 3 to 4 days, 3 days कर्ड ट्राई भने ट्राइसोल। अनि बडी वाटर कन्टेन्ट पर्सेन्टेज अफ द बडी वेट इज लोएस्ट इन यो फ्याट वुमेन, वुमेनमा के हुन्छ बडी वाटर कन्टेन्ट एकदमै कम हुन्छ, त्यही भएर पानी धेरै खानुपर्छ, स्पेसली केटीहरूले। इन्फ्यान्टमा के हुन्छ धेरै हुन्छ, 75 to 80% दुधै दुध त खाएको हुन्छ होइन, 75%सम्म दुधै दुध खाएपछि के हुन्छ हामीले के हुन्छ राम्रो पढ्न राम्रो मार्क्स एभरेज मार्क्सभन्दा बढी डिस्टिङ्सन हान्न, 75 to 80% इन्फ्यान्टमा एकदमै डिस्टिङ फर्स्ट इयर हुने चान्स हुन्छ। इन्सेन्स टु वाटर लस भनेको के हुन्छ 800 to 1000 ml, किन 800 to 1000 ml भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो 1 liter चाहिँ तिम्रो बोल्दा बोल्दै मिस्टेक भइहाल्छ। क्रिटिकल पिएच मेन्डलसन सिन्ड्रोम भनेको 2.5 हो त, यो कुराहरू चाहिँ खोकी कुराहरू हो, मेन्डलसन्स मन्डलीहरूलाई 2.5 भए पनि पुग्छ है त, मन्डलीहरूलाई 2.5 भए पनि पुग्छ। अनि त्यसपछि आइडियल कोलाइडेड सोल्युसन भनेको के हुन्छ एल्बुमिन, हामीले कति एल्बुमिन चलाउँछ नि होइन। स्किन फोल्ड थिकनेस भनेको के हुन्छ एक्सेप्ट फलोइङ क्यान बी मेजर्ड एट अल अफ द फलोइङ एक्सेप्ट, सबैमा सबैले मेजर गर्न सकिन्छ, बाइसेप्स ट्राइसेप्स सिप्राइले सबैले। इन सर्जिकल प्रेसर मालन्युट्रिसन बेस्ट एसेस बाई मिड अपर आर्म सर्कमफेरेन्स, अलवेज गो फर मिड अपर आर्म सर्कमफेरेन्स लिनै पर्छ।